कोशी प्रदेशमा बसोबास गर्ने आदिवासी समुदायको ऐतिहासिक सांस्कृतिक र पुरातात्विक सम्पदा संरक्षण गर्न चार दशक अघि धनकुटा बजारमा यो सङ्ग्रहालय स्थापना गरिएको हो यहाँका छुट्टा छुट्टै दुई ग्यालरीमा शेर्पा राई लिम्बू लेप्चा थारू बाँतर राजवंशी मेचे ताजपुरिया धिमाल झाँग दनवार मुसहर सतार र गनगाई लगायत सोह्रभन्दा बढी आदिवासी समुदायका गरायासी प्रयोगका पुराना सामग्री सङ्ग्रह गरिएको छ यहाँ चाहिँ अब सबै छ अब यो मान्छेहरूलाई अब त्यो जन्मेदेखिको मृत्युसम्मको के के चाहिने मान्छेहरू कुन जातिलाई चाहिँ के चाहिने भन्ने सामग्रीहरू पनि यहाँ रहेछ त्यो चाहिँ हामीलाई कतिलाई चाहिँ थाहा नहुन सक्छ होइन मृत्युको बेलामा प्रयोग गर्ने सामान जन्मिँदाखेरि प्रयोग गर्ने सामान अनि आफ्नो आफ्नो जातिले प्रयोग गरेका सामग्रीहरू पनि यहाँ पाइयो पुरानो ग्यालरीमा खेती सिकार पूजाआजा चाडपर्व र दैनिक जीवनमा प्रयोग हुने परम्परागत पोसाक र गरगहना राखिएको छ यहाँ तपाईँको लोप भएका वस्तुहरूलाई सङ्ग्रह गरेर राखिन्छ त्यसको व्यवस्थापन गरिन्छ र विद्यार्थीहरूलाई अथवा जो सिक्न चाहने व्यक्तिहरूले चाहिँ त्यहाँ गएर हेरिसके पछाडि अवस्था यो रहेछ भनेर उहाँहरूले थाहा पाउनुहुनेछ र सिक्नुहुनेछ सङ्ग्रहालयलाई पुराना वस्तु सङ्कलन र संरक्षणको थलो मात्र नभई आगन्तुक र इतिहासका शोधार्थीका लागि अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने लक्ष्य छ पूर्वतिरको सङ्ग्रहालय सबभन्दा पुरानै सङ्ग्रहालय हो यसले उन्चालिस सालदेखि आफ्नो कलेक्सनहरू गर्दै सोह्रवटा जातिको पुऱ्याएर डिस्प्ले गरेको छ कोशी प्रदेशमा चौधवटा जिल्ला छन् यो चौधवटा जिल्लामा रहेका विभिन्न जात जाति विभिन्न भाषा संस्कृति झल्किने उद्देश्यले एउटा शिक्षा केन्द्रको रूपमा विकास गर्दै लैजाने हो कि भन्ने हाम्रो उद्देश्य छ सङ्ग्रहालयमा झापाको कचन कवलदेखि संसारकै अग्लो सगरमाथा क्षेत्रमा बसोबास गर्ने आदिवासीका रहनसहनलाई एकै ठाउँ अवलोकन गर्न सकिन्छ यहाँ पुग्ने जो कोहीले पूर्वी नेपालका आदिवासीको मौलिक र परम्परागत जीवनशैली बुझ्ने अवसर पाएका छन् कान्तिपुर समाचारका लागि विनोद घिमिरे धनकुटा